भन्ने कुरो रविले पनि विचार त्यति चाहिँ नभएर नि हुन्छ भन्ने कुरा नै भन्नुभयो. मेरो भनाइ के हो भने विचार भन्ने चाहिन्छ भन्ने मेरो बुझाइ. तपाईँहरूले हिम्मत नहार्नुहोस्, युगले नयाँ चिज खोजेको छ, त्यो सम्भव छ. उहाँहरू सबैको साथ सहयोग भयो भने हामीले साँच्चै नै यो देशलाई यी नयाँ वैकल्पिक धारातिर लिएर जान सक्छौँ, विकल्प दिन सक्छौँ र हाम्रो देश चाहिँ गरिब हुन, अभिशप्त हुन बाध्य छैन, यसबाट हामी मुक्त पाउँछौँ. त्यसैको निम्ति बाबुराम लाग्यो. त्योभन्दा बाहेक 70 वर्ष भने के अपेक्षा गर्छ भन्नुहोस् त? त्यो म आफै भने चाहिँ 20 वर्ष 2 अङ्कको आर्थिक वृद्धि दर लगातार 20 वर्ष चाहिन्छ भन्ने आएको छ. त्यसो भने कि यी सुधारहरू भएर त्यस्तो शक्ति सत्तामा आउनु पऱ्यो, त्यसलाई अरू 5-10 वर्ष अरू लाग्ला. त्यो मैले त पाउने होइन नि, तर म मरे गए पनि पछि पनि त्यो देश त बन्छ नि त भन्ने सोचले मेरो चाहिँ हुटुटी हो. पुराना शक्तिहरू है, त्यो म अलिकति तपाईँहरूलाई सङ्केत खानेर गर्छु भने यो धृतराष्ट्र बाहुपास भन्ने हामी सबैले थाहा छ नि, बहुत माया गरेर चाहिँ उसले बाहुपास गर्दै मर्थ्यो अरे क्या नि. त्यस्तो त धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुरानो सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नपसिँदा चाहिँ राम्रो होला. म चाहिँ अलिक पसिएकै त होइन, नजिनाकै पुग्दाखेरि पनि मलाई खैदर दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले सब भन्ने भयो, उसले देखिरहनु भएको छ भने अरूको के परे होला. त्यसरी त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ, त्यसबाट बच्नुहोला. सिकेजीलाई पनि आग्रह हो, तर तपाईँहरू सक्नुहुन्छ. तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनु, नयाँ पुस्ता आउनुहोस्, मेरो छोराछोरी पुस्ता, नाति नातिनी पुस्ता आउनुहोस्, तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट बिदा हुने चाहिँ मेरो एउटा सपना हो. र विजयले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु, अरू जति 80 सिटसम्म पुर्याउनु होला. तपाईँलाई चाहिन्छ 275 गाँदै 138 पुर्याउनुहुन्छ, तपाईँ पुग्दै पुग्दै जाने के पुग्दैन. काङ्ग्रेस एमाले बडो फुर्ती फार्ती गर्थेन, माओवादीमा लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन. अनि गर्ने के त्यसो भयो कि त त्यसको चाहिँ उच्च कल्चर हुनु पऱ्यो. उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा, त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछ. त्यो कल्चरले 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन. त्यसैले भइदियो हुन्थ्यो मात्रै भने त्यसलाई हामीले संरचनामै सुधार गर्नुपर्छ. नेपाली इतिहासमा आजसम्म एकचोटि पनि 10%भन्दा बढीको वृद्धि दर भएको छैन. यहाँ मित्र हाम्रो राजेश पन्तजी ब्याङ्कर यहाँ देखिरहेको छु मैले, अनि किन यस्तो भइरहेछ हो, त्यसबारेमा अलिकति चिन्तन मनन गरौँ. सुरुवात होस् भन्नु, यो सुरुवात हो, यो अन्त्य होइन. त्यसैले हामीले आफ्ना कुराहरू छोटोमा यो सङ्कल्प पत्रमा अलिकति हामीले के भनेर यो सुरु गरेका थियौँ दशरा रङ्गशालाबाट, अनि किन हामीले अलि बाटो बिरा जस्तो भयो, खैर दाइले माहिर हराएको छ र भन्ने जस्तो भयो, र फेरि किन अहिले हामी लागिरहेका छौँ भन्ने कुरा संक्षिप्तमा हामीले यहाँ भनिसकेका छौँ. त्यसले म यता व्याख्या विश्लेषण गरेर जान्न. म खालि यहाँहरूलेलाई विशेष आभारमा किन व्यक्त गर्न चाहन्छु भने साथीहरू आइदिनु, हामीले अब अहिले पुराना र नयाँ शक्ति भन्दाखेरि त नयाँ कि पुराना भन्नुहोस् साथीहरूले, म आफै पुराना हो कि नयाँ हो भन्ने पनि समस्या पर्छ. म 70 वर्ष लागेको यहाँ उभिएका साथीहरू मध्येमा मै सबै जेठो छु, त कसरी नयाँ होस् भनिदिनुहुन्छ. त्यसले म चाहिँ कस्तो लाग्छ भने, म एउटा पुरानो शरीरभित्र नयाँ एउटा आत्मा, नयाँ एउटा विचार बोकेको, यो दुईवटाको बिचमा, पुरानो खोल र नयाँ सोचको बिचको एउटा अन्तरिक्षमा परेको मनुवा जस्तो मैले ठान्छु दाईको शब्द चापट्टि गरेर. तर मेरो चाहिँ चाहना के थियो भने, तपाईँहरू जो यहाँ आउनुभएको छ, खास गरी पुराना स्थापित पार्टीहरू भनेको आधुनिक युग र फ्रान्सेली इन्लाइटेनमेन्ट पछि वैचारिक ढङ्गले अगाडि आएका र हाम्रो नेपाल र तेस्रो विश्वका देशमा दोस्रो विश्वयुद्ध पछि एउटा उदारवादी पुँजीवादी धार, व्यक्तिगत स्वतन्त्रता र बजार अर्थतन्त्रलाई प्रधानता दिने धार, जसलाई जसको बाहक मुख्य रूपमा नेपाली काङ्ग्रेस रह्यो सुरुदेखि, अर्कोपट्टि त्यो भनेको फ्रेन्च इन्लाइटेनमेन्टको फ्रिडम लिबर्टीलाई प्रधानता दिने धार, र अर्को धार चाहिँ फ्रेन्च रेभोल्युसनको इन्लाइटेनमेन्टको इक्वालिटीलाई प्रधानता दिने र त्यसको निम्ति वर्ग, व्यक्ति होइन वर्गलाई प्रधानता दिनुपर्छ र बजारले होइन राज्यले नेतृत्व गर्नुपर्छ, नियमन गर्नुपर्छ, त मात्र बन्छ भन्ने धारमा अगाडि आएको साम्यवादी धार, जो नेपालका विभिन्न नाउँका एमाले माओवादीलाई कम्युनिस्टहरूले गर्छन्, मूल धार यही हो. अधिकांश तेस्रो विश्वका देशहरूमा मूल यही नै तपाईँले देख्नुहुन्छ, भले पछिल्लो चरणमा अलिअलि रूपान्तरण खोजिया छ,
र हाम्रो सन्दर्भमा अलिक पछाडि आउनु खोजेको चाहिँ जुन जातीय क्षेत्रीय विविधता छ त्यसो त क्षेत्रीय जातीय पहिचानमा आधारित भएर बन्न लागेका दलहरू यी नै नेपालमा अहिलेसम्म बनेका दलहरू हुन् र तिनीहरू चाहिँ लोकतान्त्रिकरणको चरणमा बनेका पार्टीहरू हुन्। खास गरी दोस्रो विश्वयुद्ध पछि नै यो तेस्रो विश्वका देशहरूमा लोकतन्त्र लहर आएको र त्यही क्रममा यी पार्टीहरू बने र हामीले 2007 साल पदेखि जुन अभियान चल्यो त्यही अभियानलाई पहिले बिपी कोइराला कुशलालहरूले काङ्ग्रेस र कम्युनिस्टका धाराहरूले उहाँले अगाडि लाउनुभयो, फेरि चाहिँ पूर्ण छिनाल्न सकिएन। किन सकिएन त्यो बुझ्नुपर्ने विषय लाग्छ। र त्यसैलाई छिनाल्नको निम्ति अन्त्यमा हामीले चाहिँ माओवादीको रूपमा त्यसलाई चाहिँ एउटा विद्रोह रूपमा सङ्गठित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली जनता आफैले आफ्नो संविधान जारी गरेको अवस्थासम्म पुर्याएको। त्यसले 7 सालदेखि 72 सालसम्मको धार भनेको नेपालको एउटा लोकतान्त्रिकरणको धार भन्ने हाम्रो बुझाइयो। यसले नै बल्ल राजनीतिक रूपमा अधिकारको रूपमा विश्वको करिब करिब हाराहारीमा सैद्धान्तिक रूपमा हामी पुग्यौँ। तर प्रश्न के बाँकी रह्यो भने आर्थिक सामाजिक सांस्कृतिक स्तरका जुन मापनहरू हुन्छन् चाहे जिडिपीको रूपमा मापन गरी अर्थतन्त्र होस् चाहे मान्छेहरू ओभरअल शिक्षा र चाहिँ बौद्धिक स्तर नाप्ने आइक्यू अथवा त्यो ओभरअल नाप्ने सोसियल डेभलपमेन्ट इन्डिकेटरहरू होस् त्यसमा हेऱ्यौँ भने हामी जताबाट पनि पुछारमै छौँ हामी हो। त्यसैले अबको कार्यभार भनेको व्यवस्था फेर्ने भनेको त्यो राजतन्त्रात्मक निरुपम व्यवस्था अलोकतान्त्रिक व्यवस्थालाई फेरेर लोकतान्त्रिकरण गर्ने काम मूलत पुरा भयो। त्यसमा बिपीदेखि अन्तिमसम्म हाम्रो पुस्ताले योगदान गर्यो र अब जुन बाँकी छ यसमा टेकेर यसलाई भत्काउनु भन्ने पक्षमा छैन, यो पुनः छैन भन्ने अर्थ मात्रै आधाभरि किन भनेको हो भने राम्रो नराम्रो जे भने जनताले बनायो, चुनिएका जनताले। धेरैले भन्छन् सातौँ संविधान भनेर होइन, नेपाली इतिहास पहिलोचोटि नेपाली जनताका चुनिएका प्रतिनिधिले बनाएको पहिलो संविधान यही हो। त्यसर्थ राम्रो नराम्रो जे भए पनि यो आधा गिलास भरिएको हो। आधा खाली किन हो भने यसका केही त्रुटिहरू यहाँ कुरा आयो, शासकीय स्वरूपको चाहिँ त्रुटि नै हो। त्यो कारणले गर्दा स्थिरता आउँदैन। तपाईँले जतिसुकै राम्रो भन्नुहोस्, रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु हो, अरू जति 80 सिटसम्म पुर्याउनु होला तपाईँलाई चाहिन्छ। 275 गाँदै 138 पुर्याउनु छ, तपाईँ पुग्दै जाने यहाँ पुग्दैन। काङ्ग्रेस एमाले बडो फुर्तीफार्ती गर्थेन, माओवादीमा लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भए कि त त्यसको चाहिँ उच्च कल्चर हुनु पऱ्यो, उच्च कल्चर युरोप जस्तो ठाउँमा जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछ, त्यो कल्चरले 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन। त्यसैले भइदियो हुन्थ्यो मात्रै भने त्यसलाई हामीले संरचनामै सुधार गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशमा पनि केन्द्रमा पनि, र त्यो गऱ्यौँ र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित। डाक्टर सिकेले एकदम ठिक भन्नुभयो, पुनः समानुपातिक तर प्रत्यक्ष भनेको महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने, यसो गरियो भने त्यो कार्यकारीले पूर्ण कार्यकाल काम गर्न सक्छ, कार्ययोजना लागू गर्न सक्छ र प्रदेश सभा र प्रदेश सभाले ऐन कानुनहरू तिनीहरूले बनाउन सक्छन् र मन्त्रीहरू चाहिँ बाहिर चाहिँ विज्ञहरूले लिएर बनाउन सकिन्छ। यो प्रणाली नै नेपाल हुने उपयुक्त छ भन्ने एउटा यो मुद्दा। अब अर्को विकासको निम्ति मैले भन्नुखोजेँ किन समृद्ध बनाउनलाई राजनीति स्थिरता बिना विकास हुँदैन। दोस्रो कुरा, हामी सबै भ्रष्टाचार भनिरहेका छौँ तर रोक्ने कसरी त, त्यो म असल भएर तपाईँ असल भएर उहाँ असल भएर एकजना भएर पुग्छ, सम सिस्टम असल हुनु पऱ्यो नि हो। त्यसको निम्ति के गर्ने, संरचनात्मक केही सुधार गरौँ र जुन हाम्रो संवैधानिक आयोगहरू छन् तपाईँले देखिरहेको छ, म पनि प्रधानमन्त्री कुर्सीमा बसेर देखाएको छु, त्यहाँ त्यो नियुक्ति गर्दाखेरि पुरा अन्त कुरा गऱ्यो मैले महिनौ लगाएर विधि पुर्याउने गरेँ, अन्त्यमा आउँदा नेताहरू खोल्ती एउटा नाम आउँछ, भागभन्डा गर्नुपर्छ। अनि तपाईँले चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे चाहिँ अस्ति दुर्गन्धन आयोग भन्नुहोस् र चाहे संवैधानिक परिषद भन्नु, खोल्तीबाट मान्छे झिकिएपछि हो सुरत त्यहीँ भयो। अनि त्यस्ता निकायहरूले कसरी चाहिँ भ्रष्टाचार रोक्न सक्छन्, जतिसुकै राम्रो मान्छे नराम्रो त बाबुराले त भन्न सक्नुहुन्छ तपाईँहरू, सक्नुहुन्न नि, तर उसले पनि सक्दै किन हो। त्यसैले संरचनात्मक केही सुधार गरौँ, त्यो भनेको हामीले जनलोकपालमा केही पाल राखौँ, तर त्यो चाहिँ यो चाहिँ अधिकार सम्पन्न हुन्छ र जनताप्रति उत्तरदायी हुन्छ र कसैले पनि कुनै दलको झोले हुँदैन अथवा चाहिँ जुन कार्यकारी छ त्यसले हस्तक्षेप गर्न सक्दैन। त्यस्तो सुधार गरौँ, त्यसले बल्ल सुशासन ल्याउँछ। दोस्रो कुरा,
तेस्रो कुरा लोकतन्त्रैसँग जोडिएको अर्को कुरा भनेको समावेशिता र संहिताको सुदृढकै कुरा जतिसुकै भने पनि कतिपय साथीहरूले यो किन चाहियो झन्झिडो भन्नु हो त्यहाँ अहिले हामीले समय छैन छुट्टै बहस गरौँ तर मेरो ब्रह्मले मेरो ज्ञानले के भन्छ भने नेपाल भनेकै के को फर्स्ट नेपाल फर्स्ट मात्रै नेपाली हो मधेसी मात्रै नेपाली हो लिम्बू मात्रै नेपाली के नेपाल भने के नेपाल भनेको हामी केही पनि होइन एउटा त भूगोल र हामी भनेको यहाँका खस नेपालीहरू मधेसी नेपालीहरू जनजाति नेपालीहरू दलित नेपालीहरू महिला नेपालीहरू हामी यी जुन जाति क्षेत्र लिङ्गिक समुदायको हाम्रो पहिचान छ त्यसको समुचिता नै नेपाली हो त्यस अर्थमा हाम्रो लोकतन्त्रमा यी सबैको चाहिँ यो प्रतिनिधित्व हुनुपर्छ समावेशिता हुनुपर्छ र उनीहरूको निम्ति जुन स्वायत्त प्रदेश र हामीले बनाउँछ उनीहरूको पहिचान सहित हुनुपर्छ त्यसो भयो भने बल्ल अपनत्व हुन्छ राष्ट्रिय एकता सुदृढ हुन्छ राष्ट्रिय एकता सुदृढ भएपछि अनि बल्ल विकास र समृद्धिको वातावरण बन्छ भनेको यो सुधार गरौँ भन्ने हाम्रो एजेन्डा एउटा यो मुख्य एउटा लोकतन्त्रलाई समृद्धिकरण गर्ने एउटा एजेन्डा अब चाहिँ आवश्यक छ भनेर हामीले नयाँ भन्न खोज्यौँ त्यस कारण भन्न खोजेको काङ्ग्रेस एमाले माओवादीले गरिदिएको आपत्ति थिएन त किन बिचमा हराइस भन्नुभयो म सकिन्छ कि भन्दाखेरि हरायो तर उहाँहरू नसकिने अवस्थामा पुग्नु भएको भन्ने मेरो निष्कर्ष हो अनुमान त थियो तर अनुभवले भयो भने उहाँहरू सकिनु भएन त्यसैले एउटा यो लोकतन्त्रलाई अझ बढी लोकतान्त्रिक बनाउने अझ बढी समावेशी बनाउने अझ प्रत्यक्ष लोकतन्त्र बनाउने मुद्दा एउटा दोस्रो चाहिँ विकास र समृद्धि जुन भनिरहेको छ धेरै विज्ञहरू म यहाँ भन्न चाहन्न तर यही तरिकाले आधारभूत संरचना सुधार नगरिकन कृषि उद्योग र सेवाका जुन प्रमुख तिनवटा क्षेत्र हुन्छन् ती क्षेत्रहरूमा संरचना सुधार नगरीसम्म कृषिको जनसङ्ख्या 60% 90 थियो अहिले 60% छ मलाई बताइदिनु संसार कुन चाहिँ देश छ जहाँ 60% जनसङ्ख्या कृषिमा आश्रित छ विकसित कुन देश छ भन्नुहोस् त अर्थशास्त्र विज्ञहरू यहाँ हुनुहुन्छ त्यसले त हुँदैन कृषिको उत्पादकता जुन हुन्छ त्यसले गर्दा त्यो प्रतिस्पर्धी नै हुँदैन त्यसले कृषिबाट उद्योगमा उद्योगबाट सेवामा जनसङ्ख्या रूपान्तरण गर्नुपर्छ हो त्यसको निम्ति तपाईँले पुँजी प्रविधि र उच्च दक्ष जनशक्ति र आफ्नै बजार त्यहाँनिर चाहिन्छ हो त्यसको व्यवस्थापन गरेपछि बल्ल अर्थतन्त्र चाहिँ रूपान्तरण हुन्छ हो त्यो गरेर कुरो कहाँ जोडिन आउँछ भने तपाईँ संरचनात्मक आधारभूत सुधार तपाईँले गर्नु पऱ्यो भूमिमै एउटा सुधार गर्नुपर्छ तपाईँले अर्को जो पुँजी र बजार छ त्यसमा तपाईँले सुधार गर्नु पऱ्यो जोडिएको छैन हामी 60-65 खर्ब रुपियाँ कति छ उत्पादनसँग कति जोडिएको छ त्यो भन्नुहोस् त त्यो खालि चाहिँ खालि व्यापारमा र पैसाले पैसा लगानी गर्यो जमिन र चाहिँ ब्याजको चाहिँ चलखेल गरियो मात्रै त्यो पैसा चाहिँ अड्याएको छ वित्तीय पुँजी त्यो बढाएको छ औद्योगिक पुँजीमा त्यो रूपान्तरणै भएको छैन हो त्यो सुधार गर्नु पऱ्यो अनि अर्को यसैसँग जोडियो अर्को बाह्य पक्ष आन्तरिक रूपमा त कृषि र चाहिँ पुँजी क्षेत्रको सुधारको कुरा त्यसमा जोडिएका चाहिँ कानुन र उसका कुरा तर व्यवहारमा चाहिँ जुन हाम्रो भारतसँगको जुन खुला सिमाना छ चौबली सन्धिदेखि यता जुन प्रकारको एउटा असमान पराश्रित सम्बन्ध हामी बाँधिएका छौँ त्यसलाई कसरी सच्याउने यो त बाध्यता हो भूगोल त तपाईँले बदल्न सक्नुहुन्न यसरी चाहिँ भरिङ जस्तो भएर हामी भारततिर ढल्किएका छौँ यो यथार्थ हो यो यथार्थलाई स्वीकार गरेर भारतसँग चाहिँ जुन हामीले पहिलेका सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ सौहार्दपूर्ण हामीले वार्ता मार्फत यसलाई हल गरेर चाहिँ सच्याउँ ताकि चाहिँ हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन् के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ के आयात गर्दा लाभ हुन्छ मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरेका हो त्यो र तर अहिले त्यो हरा उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू अहिले धेरैले गाली गर्ने के लेख्नु भएको थियो भारतीय दलाल त्यही त लेख्नुहुन्छ तपाईँहरू जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कुटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सम्झि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल जसले आफ्नो कुर्सीको निम्ति यहाँ बारहात उफ्रिन्छ चाहिँ दिल्लीमा गएर लम्पसार पर्छ ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ हो यिनै कुरा हो यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकुली शक्ति अगाडि आउनुपर्छ काङ्ग्रेस एमाले कम्युनिस्ट साथीहरूलाई म धन्यवाद दिन्छु म पनि त्यसैको उपस्थित हो म पनि बिक्री गरेर समर्थक थिएँ पहिले राजालाई म यदि उहाँले मान्यतिर गएपछि छोड्या हो मैले पछि कम्युनिस्ट पार्टी म लागेकै हो तर त्यो स्टालिनवादी जुन केन्द्रीय ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरेको हो मैले मोहन विक्रमजीको पालादेखि विरोध गरेका छु तर त्यहाँ किन लाग्यो भने त्यसले कमसेकम राजतन्त्र अन्त गर्ने सामन्तवादको अन्त गर्ने कुरा त्यसले गर्छ त्यसैले म लागेँ जब त्यो कुरा भयो त्यसपछि मैले छोडिदिएँ कुरो त सिधा कुरा हो नि
त्यसैले वैकल्पिक नयाँ शक्ति भनेको कुनै लडमा होइन, कसैको रिसायमा होइन, सत्तामा पाएर पनि होइन। र हामीले जुन यो अभियान सुरु गऱ्यौँ, म अहिले अलि साथीहरूलाई लास्टमा के भन्न खोजिरहेको भने, त्यसैले नयाँ वैकल्पिक शक्ति युगको आवश्यकता हो भनेर हामीले सुरु गरेको। जो लोकतान्त्रिक परिवर्तनको एउटा प्रक्रिया मूलत जुन कुरा भयो, हाम्रो मेरा मित्र प्रभु शाहजी जानुभयो, यो संविधान नै पुरै चिखोटौँ भने त्यो त्यो जोखिम उठाउनु हुँदैन। संविधान कतिको राम्रो, जनता आफूले बनाएको छ भने यसलाई त संशोधन पो गर्ने हो, फेरि संविधान च्यातौँ भन्न थालियो भने त खाडालमा परिँदैन। अनि कोही सैनिक तानासा ल्याउने को ल्याउने, राजा ल्याउने को ल्याउने भने यस्तो अनावश्यक कुरो गर्नु हुँदैन। यो संविधान आधा भरिएकै हो, आधा खालीले भरौँ। त्यसको निम्ति के गरौँ? ल सिकेजी लगाएर जुन साथीहरू जो हुनुहुन्छ, म पुरै सहमत छु, म त सुरुदेखि भनेको, त्यसरी सुधार चाहिँ गरौँ। र त्यसमा चाहिँ काङ्ग्रेस एमाले माओवादीका साथीहरू सहमत हुनुहुन्न, मुखले हुनुहुन्छ तर व्यवहारमा उहाँहरू सहमत हुनुहुन्न। हो त्यसरी यिनै हाम्रा मुख्य एजेन्डाहरू हुन्। हो यसैलाई अब यो विचार अब चाहिन्छ चाहिँदैन भन्ने कुरो रविले पनि विचार त्यति चाहिँ नभएर नै हुन्छ भन्ने कुरा नै भन्नुभयो। मेरो भनाइ के हो भने, त्यो विचार अब सिकेजीले नि यो समाजवादी भनी नभनी भन्ने कुरा नि गर्नुभएको छ, होइन हाम्रो समीक्षाजीले नि गर्नुभएको छ, त्यसमा खुला बनाऊ। तर विचार भन्ने चाहिन्छ भन्ने मेरो चाहिँ विचार हुन्छ, मैले हुन्न भने पनि हुन्छन्। जबदेखि मानव जातिले चेतना भयो, जुन ढङ्गले सब भनिन्छ मानव शास्त्रीहरूका अनुसार 70,000 वर्ष पहिले जो कम्युनिकेट गर्न सिक्यो, भाषा सिक्यो, र त्यसपछि लेखन र आदि हुँदै आइसक्यो, र जुन विचार भन्ने संस्कृति जुनले गर्यो पहिलो चरणमा करिब 5,000 वर्ष यताको सभ्यता गर्ने हो भने 5,000 वर्षदेखि आजभन्दा 500 वर्ष पहिलेसम्म, अनि यस्तै उयो ग्रिसका दार्शनिकहरू, यता चाहिँ भारतका दार्शनिकहरू, चिनका दार्शनिकहरू, तिनले भनेका विचारले नै 4,000 वर्ष त त्यसरी लगायो त। यता आएर 2,500 वर्ष हाम्रो यहाँ पनि बुद्धहरू लगायतकाले लगायो, र 500 वर्ष पहिलेदेखि जब यो वैज्ञानिक युगको आविष्कार भयो, अनि वैज्ञानिक क्रान्ति भयो, त्यो सँगसँगै औद्योगिक क्रान्ति भयो, वैचारिक क्रान्ति भयो, अनि त्यसले जुन आधुनिकतावादी जुन विचारहरू ल्यायो, त्यसले एउटा विचार ल्याएको हो, एउटा दर्शन जसलाई एनलाइटन हुने त्यो आएको हो। र अहिले दार्शनिक भन्नु वैचारिक भन्ने गर्छन्, र म पनि त्यहाँ के सहमत हो भने 21औं शताब्दी सँगसँगै अब जसरी हाम्रो यो उत्पादन प्रणाली पनि नयाँ ढङ्गले अगाडि बढ्यो, चौथो औद्योगिक क्रान्ति हामी भन्छौँ, प्रविधि लगाए साथीले पढिराख्नु भएको छ, यो सबै हिसाबले चाहिँ विश्व अब नयाँ चरणमा प्रवेश गर्यो। त्यसैले यो नयाँ चरणमा यो एनलाइटनमेन्ट बेलामा संश्लेषण गरिएको जुन पुँजीवाद र साम्यवादका जुन विचारहरू थिए, अथवा व्यक्तिको निजी स्वतन्त्रतालाई सबै थोक मान्ने, र यो सामूहिकता अथवा वर्गलाई सबै थोक, राज्यलाई सबै थोक मान्ने विचार अब यो अपूर्ण भयो। त्योभन्दा अगाडि बढेको विचार हामीले लिबर्टी पनि भएको, इक्वालिटी पनि भएको, सँगसँगै जुन फ्रेटर्निटी त्यहाँ भनिएको, अब त्यसलाई एम्पथी भनौँ भन्छु मैले भएको, त्यो एउटा विचारको संशोधन अबको आवश्यकता हो, र न्यू एनलाइटमेन्टको आवश्यकता हो भनेर मान्छेले भनेको छ। त्यसैले हामीले अहिले नयाँ हामीले समुन्नत समाजवाद भन्यौँ, कहिले कसैले प्रोग्रेसिभ डेमोक्रेसी भनेको छ, सायद विकसित साझाका साथीहरूले अलि मिलनजीहरू आउनु भएको छैन, त्यो प्रयोग अलि गरिराखेको म सुन्छु। कतिपय चाहिँ थोमस पिकेटी लगायतकाले पार्टिसिपेटरी सोसियलिजम भनिराखेका छन्, त्यो भनेको कम्युनिजम, त्यो राज्य समाजवाद भने होइन। त्यस अर्थमा विचारको पनि खोजी नयाँ ढङ्गले भइरहेको छ। यस अर्थमा नेपालको लोकतन्त्रलाई समृद्धिकरण गर्ने कुरा, नेपालको जुन राष्ट्रियता जुन भारत र चिनको बिचमा हामी चाहिँ चेपिएर बसेका छौँ, र चाहिँ अबको शताब्दी चाहिँ एसियन शताब्दी भनिँदैछ, पश्चिमाहरूको पनि यहाँ चासो छ, यसको बिचबाट नेपालको राष्ट्रिय स्वतन्त्रता बचाउने कुरा, अनि नेपालको विविधतालाई सम्बोधन गर्ने गरी समावेशी र सहभागितामूलक लोकतन्त्रको विकास गर्ने कुरा, र सुशासनको निम्ति संरचनात्मक सुधार गरेर भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, र नेपालको समस्यालाई ध्यानमा राखेर यो नेपालको अर्थतन्त्रलाई कमसेकम 2 दशकभित्र 2 अङ्कको वृद्धि दर, 2 दशक निरन्तर कायम गरेर यो निरपेक्ष गरी र बेरोजगारी मुक्त हुने कुरा, यो त्यत्तिकै हुँदैन, त्यत्तिकै पटक्कै हुँदैन। त्यसले त्यसका चाहिँ खास नियमहरू छ, म पनि अलि राजनीति अर्थशास्त्र पढ्न रुचि राख्ने मान्छे, त्यो गर्न सकिन्छ, तर उहाँहरू चाहिँ यो पुरानो शक्तिहरूसँग त्यो विचार छैन। र त्यो कुरा र अन्त्यमा विचारमा पनि पुँजीवाद र साम्यवादभन्दा माथि उठेको विचार, यिनै विषयमा बहस गरौँ भन्ने हो। यो कुनै पनि चिन्तकले विचारकले सोध राख्ने मेरै अन्तिम भन्नु हुँदैन, प्रश्न उठाउने हो, त्यसले क्वेसन इज मोर इम्पोर्टेन्ट देन एन्सर, यो मेरो प्रश्न हो। त्यसले यी प्रश्नको वरिपरि
चाहिँ बहस छलफल गरौँ र समाधान खोजौँ। त्यसको निम्ति हामीले भनेको वैकल्पिक शक्ति, नयाँ शक्ति जे भन्ने हो त्यसैलाई भनिएको हो। र अहिले जे उम्रिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नारी उन्मुक्ति पार्टी, विभिन्न साझा पार्टी, हामी नयाँ शक्ति नै थियौँ। पछि साथीहरूसँग पहाडमा देश जोडौँ भनेर हामीले समाजवादी पार्टी देखिरहे मात्रै हो, सारमा हामी नयाँ शक्ति हौँ। र यस अर्थमा चाहिँ हामीले फेरि तपाईँहरूलाई भन्छ, जुन युवा पुस्ताको जो साथीहरू हुनुहुन्छ, तपाईँहरूले हिम्मत नहार्नुहोस्। युगले नयाँ चिज खोजेको छ, त्यो सम्भव छ। त्यसैको निम्ति आज हामीले यो जुन कार्यक्रम आयोजना गऱ्यौँ, तपाईँहरू सबैलाई यो दिशामा गम्भीरतापूर्वक अघि बढ्ने मेरो आग्रह छ। यसको निम्ति चाहिँ नागरिक समाज, हाम्रा चाहिँ उद्यम व्यवसायी जुन साथीहरू हुनुहुन्छ र हाम्रो मिडिया जगत छ, उहाँहरू सबैको साथ सहयोग भयो भने हामीले साँच्चै नै यो देशलाई यी नयाँ वैकल्पिक धारातिर लिएर जान सक्छौँ, विकल्प दिन सक्छौँ र हाम्रो देश चाहिँ गरिब हुन, अभिशप्त हुन बाध्य छैन, यसबाट हामी मुक्त पाउँछौँ। त्यसैको निम्ति बाबुराम लाग्यो। त्योभन्दा बाहेक 70 वर्ष भने के अपेक्षा गर्छ भन्नुहोस् त? त्यो म आफै भने चाहिँ 20 वर्ष 2 अङ्कको आर्थिक वृद्धि लगातार 20 वर्ष चाहिन्छ भन्ने आएछ। त्यसो भने कि यी सुधारहरू भएर त्यस्तो शक्ति सत्तामा आउनु पऱ्यो, त्यसलाई अरू 5-10 वर्ष अरू लाग्ला। त्यो र मैले त पाउने होइन नि, तर म मरे गए पनि पछि पनि त्यो देश त बन्छ नि त भन्ने सोचले मेरो चाहिँ हुटुटी हो। त्यसैले यो जुन सुरुवात आज हामीले गरेका छौँ, यो एउटा सुरुवात हो, यो अन्त्य होइन। त्यसैले खुलस्त ढङ्गले भेटघाट गरौँ, कुराकानी गरौँ, अहिले एउटै पार्टी बनाइहालौँ भन्नु खोजेको होइन। किन म आफै भोगेको छु, यसो मिल्दा हुन्छ कि मिल्छ मुल्ला भइन् भयो, खगेन्द्रले त नेतृत्व नमिलेर हो कि भन्नुभयो, म त 4 नम्बरमा बसेर छ सिर गरेर निरथन आएको, म त कहाँ नि, म त त्यसो जो इटाको मान्छे पो हो त। तर किन विचार कष्ट भएन भने हुँदो रहेछ, त्यो बढी आदर्शवादी भएर नि हुँदो रहेछ भनेर तानिएको मात्रै हो। म त अब 70 वर्षको मान्छे, मेरो छोराछोरी पुस्ता आयो, नाति नातिनी पुस्ता आइसक्यो, तिनीहरू अगाडि आइदिउन् भन्ने मेरो चाहना छ। आजको यो कार्यक्रमलाई यो ढङ्गले ल्याउनुको निम्ति योगदान गर्नुहुने सबैमा हार्दिक आग्रह गर्दै यो संवाद जारी रहोस्, संवाद जारी रहोस् र देशलाई अब हामीले केही वर्षभित्र साँच्चै नै नेतृत्व गर्ने वैकल्पिक शक्ति, पुरानो शक्तिहरू है, त्यो म अलिकति तपाईँहरूले सङ्केत खानेर गर्छु भने, यो धृतराष्ट्र बाहुपास भन्ने हामी सबैले थाहा छ नि, बहुत माया गरेर चाहिँ उसले बाहुपास गर्दै मर्थ्यो अरे क्या, त्यस्तो त धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुरानो सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नकसिँदा चाहिँ राम्रो होला। म चाहिँ अलिक कसिएकै त होइन, नजिनाकै चाहिँ पुग्दाखेरि पनि मलाई खैदर दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले सब भन्ने भएको छ, उसले देखिरहनु भएको छ भने अरूको के पऱ्यो होला। त्यसरी त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ, त्यसबाट बच्नुहोला सिकेजीलाई पनि आग्रह हो। तर तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्, नयाँ पुस्ता आउनुहोस्, मेरो छोराछोरी पुस्ता, नाति नातिनी पुस्ता आउनुहोस्, तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट बिदा हुने चाहिँ मेरो एउटा सपना हो, त्यसमा म निरन्तर लागिराख्नेछु। यही प्रतिबद्धता चाहिँ आजको कार्यक्रम यहीँ समापन भएको